नमस्कार साथीहरू, स्किल्ड नेपाली च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। आजको यस भिडियोमा मैले सुदूरपश्चिम लोकसेवा आयोगले लिएको 5औं तहको कम्प्युटर अपरेटरको सोलुसन लिएर आएको छु। यसमा टोटल जम्मा 50 वटा अब्जेक्टिभ क्वेशनहरु रहेको छ, जसमा 4 वटा अप्सन हुन्छ र एउटामा हामीले एउटा चाहिँ सही आन्सर हुन्छ, त्यसलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। टाइम चाहिँ 45 मिनेटको हुन्छ। ढिला नगरिकन मैले भिडियो सुरु गरेँ है त। सबैभन्दा पहिलो क्वेशन हो, इन व्हिच जेनेरेसन ट्रान्जिस्टर इज युज्ड? कुन जेनेरेसनमा ट्रान्जिस्टरको प्रयोग भएको थियो? त्यसको सही आन्सर हो सेकेन्ड जेनेरेसन। अर्को क्वेशन छ, द डेसिमल इक्विभ्यालेन्ट अफ बाइनरी 1011 1011 को डेसिमल इक्विभ्यालेन्ट कति हुन्छ? डेसिमलमा कति हुन्छ 1011 को? यसको सही उत्तर हो C11। थर्ड नम्बर छ, इन द कम्प्युटर सिस्टम विच अफ द फलोइङ इज प्रोग्रामिङ ल्याङ्ग्वेज? तलका मध्ये कुन चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेज हो? कुन हो? वर्ड होइन, नेटस्केप होइन, गुगल होइन, पास्कल चाहिँ के हो? प्रोग्रामिङ ल्याङ्ग्वेज हो। क्याश मेमोरी, क्याश मेमोरी भनेको के हो? स्टोर्स डेटा पर्मानेन्टली डेटा स्टोर गर्छ? होइन। होल्स लास्ट टाइम भिजिटेड वेबसाइट लिङ्क? यो पनि होइन। हेल्प्स टु स्टोर मोर डेटा इन द हार्ड डिस्कमा बढी डेटाहरू स्टोर गर्नको लागि सहयोग गर्छ? होइन। प्लेस बिट्विन द मेन मेमोरी एन्ड माइक्रोप्रोसेसर? मेन मेमोरी र माइक्रोप्रोसेसरको बिचमा राखिएको हुन्छ क्याश मेमोरीलाई, हो कि होइन? हो, यस, राइट आन्सर। सो फिफ्थमा छ, विच वान अफ द फलोइङ एक्सटेन्स अफ प्राइभेट नेटवर्क एक्रस पब्लिक नेटवर्क? पब्लिक नेटवर्कमा प्राइभेट नेटवर्कलाई एक्सटेन्ड गर्नु पर्यो भने के को प्रयोग हुन्छ? त्यसको सही आन्सर हो भर्चुअल एरिया नेटवर्क। अनि अर्को छ, मल्टिमिडिया कन्सिस्ट अफ? मल्टिमिडियामा के हुन्छ? एनिमेसन, टेक्स्ट, भिडियो, अडियो सबै हुन्छ, त्यसकारण अल अफ द अबभ। 7 छ, द इन्डिभिजुअल डट इन द स्क्रिन द्याट फर्म इमेजेस इज कल्ड पिक्सेल? त्यसलाई के भन्छ? पिक्सेल भन्छ। द ALU of the computer that contain a number of high-speed storage element is called register? ALU मा भएका एकदम हाई स्पिड स्टोरेज इलिमेन्टलाई के भन्छ? रजिस्टर भन्छ। इन द नेटवर्क of 25 computer, which topology requires large amount of cable? मेश टोपोलोजीमा चाहिँ धेरै वायर्सहरू रिक्वायर्ड हुन्छ। WAN stands for Wide Area Network। अर्को छ क्वेशन नम्बर 11, what will be the term of office of member of appellate tribunal according to the Electronic Transaction Act 2063? यसको राइट आन्सर हो 5 years, 5 वर्षको पदावधि हुन्छ। The small messages that can be read and written on Twitter are known as tweets. Which of the following is not a social media platform? Google चाहिँ सोशल मिडिया प्लेटफर्म होइन। वर्तमान सूचना तथा सञ्चार प्रविधि नीति कुन सालमा लागू भएको हो? 2072 सालमा। द ट्याग द्याट क्रिएट्स द कमान्ड बटन कन्ट्रोल इज कल्ड? बटन भन्ने इलिमेन्ट हुन्छ, त्यसलाई चाहिँ बटन बनाउनको लागि प्रयोग हुन्छ। अनि पिक एन इक्जाम्पल अफ भ्यालिड आइपी एड्रेस? यी मध्ये कुन चाहिँ भ्यालिड आइपी एड्रेस हो? C 123.78.55.185, राइट। तर नम्बरमा छ, which tag is used to create drop down list बनाउनको लागि HTML मा कुन ट्यागको प्रयोग गरिन्छ? select भन्ने ट्यागको प्रयोग गरिन्छ। ओके, 18 नम्बरमा छ, if you want an organization logo to be appeared on every slide, you should include it on slide master? Yes. And which PowerPoint view display each slide of the presentation as thumbnail and it's useful for rearranging slides? थम्बनेल भ्यू जस्तै गरिने गरी डिस्प्ले गराउनु पर्यो या त स्लाइडहरूलाई रिअरेन्ज गर्नु पर्यो भने कुन भ्यू चाहिँ बेस्ट हुन्छ, कुन भ्यू चाहिँ युज हुन्छ? त्यो चाहिँ स्लाइड सर्टर। 20 नम्बरमा छ, which shortcut key insert a new slide in current presentation? Control M। अनि अ फर्म कन्टेन्ट्स, फर्ममा के हुन्छ? फिल्डहरू हुन्छ हैन, फिल्ड हुन्छ अनि हामीले जस्ट फिल्डमा इनपुट दिने हो, त्यसकारण फर्म कन्टेन्ट्स फिल्ड। which one of the following is most common type of query? तलका मध्ये कुन चाहिँ सबैभन्दा धेरै प्रयोग हुने क्वेरी हो? राइट आन्सर हो सेलेक्ट क्वेरी। इन DBMS the size of the yes no field
यस नो फिल्ड यानी कि यस नो वाला डेटा टाइपको साइज कति हुन्छ 1 बिट किनभने यो बुलियन डेटा टाइप हो विच वान अफ द फलोइङ इज नट अ एमएस एक्सेस डेटाबेस अब्जेक्ट तलका मध्ये कुन चाहिँ एमएस एक्सेस डेटाबेसको अब्जेक्ट होइन रिपोर्ट हुन्छ फर्म हुन्छ टेबल हुन्छ बजेट चार्ट त्यसकारण चार्ट चाहिँ अब्जेक्ट होइन It is an association established between two tables with common field is यस्तो एसोसिएसन जसले दुईटा टेबललाई के गर्छ जोड्ने काम गर्छ एकअर्कामा कसरी कमन फिल्ड जुन छ त्यसलाई प्रयोग गरेर हो त्यस्तो एसोसिएसनलाई के भनिन्छ भनेर भनेको छ त्यसलाई भन्छ रिलेसनशिप इन एमएस एक्सेल द करेक्ट फर्मुला टु एड 3 cells A1 B1 and C1 is sum A1, B1, C1 त्यो हो अर्को छ sum A1 to C1 त्यो पनि हो अर्को A1 plus B1 plus C1 सबै हो त्यसकारण 26 को आन्सर हुन्छ all of the above the cell reference that does not get changed when copies कुन सेल रेफरेन्स हो जसले कपी गर्यो भने चाहिँ चेन्ज हुँदैन कुन हो एब्सोल्युटलाई चाहिँ जति कपी गरे पनि सेलको जुन रेफरेन्स हुन्छ त्यो फिक्स हुन्छ चेन्ज हुँदैन इन एमएस एक्सेल अ सेट अफ कमान्ड डिस्क्राइबिङ द सिरिज अफ टास्क टु अटोमेट दोज टास्क इज कल्ड कस्तो टास्कले मतलब कुन कमान्ड हो जसले सिरिज अफ टास्कलाई अटोमेटिक बनाउनको लागि के प्रयोग गरिन्छ म्याक्रो व्हाट इज द सर्टकट की फर चेक एन्ड डिबग फर्मुला F9 यो एक्सेल को क्वेशन हो which feature of Excel summarize large volume of data in tabular form मा large volume of data लाई देखाउनु छ समराइज गरेर भने हामीले पाइभट टेबल को प्रयोग गर्छौं MS Excel is based on which operating system MS Excel केमा बढी प्रयोग हुन्छ विन्डोज मा त्यसकारण based on Windows operating system to insert a column between column D and E you should yes select column E and then insert 33 नम्बरमा छ in word which of the following option is not available in page setup dialog box page setup dialog box मा कुन अप्सन चाहिँ अवेलेबल हुँदैन त्यसको राइट आन्सर हो पेज ब्रेक प्रिभ्यू यसलाई हेर्यो भने वर्डमा गयौं अनि यसमा डबल क्लिक गर्यो भने पेज सेटअप आउँछ यसमा मार्जिन छ अनि हाम्रो लेआउटमा के छ हेडर फुटर छ मार्जिनमै गयो भने ओरिएन्टेसनहरु छ त्यसकारण के होइन पेज ब्रेक प्रिभ्यू चाहिँ होइन which one is the easiest way to insert chart in MS Word मा चार्टलाई इजिली इन्सर्ट गर्नको लागि कुन तरिका प्रयोग गरिन्छ हुन त योबाट पनि ए बाट पनि हो बी बाट पनि हो सी बाट हो सबैभन्दा इजी भनेको सिलेक्ट डेटा एन्ड प्रेस F11 सो राइट आन्सर इज सी इन MS Excel which symbol is used for absolute cell referencing को लागि कुन सिम्बल प्रयोग हुन्छ डलर सिम्बल प्रयोग हुन्छ which file starts MS Word कुन फाइलले चाहिँ MS Word लाई स्टार्ट गर्छ winword.exe what is the default file extension of MS Word को डिफल्ट फाइल एक्सटेन्सन के हो .doc यो 2003 को डिफल्ट फाइल एक्सटेन्सन हो के को MS Word को in MS Word status bar is located at यो चाहिँ bottom of the screen or bottom of the window भनेर भन्न सकिन्छ select all the text in a MS Word document by MS Word मा भएको सबै डकुमेन्ट मा जति पनि टेक्स्टहरु छ सबैलाई सिलेक्ट गर्नु छ भने कन्ट्रोल A गर्नुपर्छ which tab of the word provide watermark in document मा वाटरमार्क ल्याउनु छ भने कुन ट्याबको प्रयोग हुन्छ हाम्रो आन्सर चाहिँ डिजाइन हो डिजाइन कसरी भयो भन्दाखेरि लेटेस्ट भर्जन जति पनि अफिसको लेटेस्ट भर्जन छ त्यसमा डिजाइन भन्ने ट्याबमा चाहिँ वाटरमार्क राखेको छ यो 2007 को होइन 7 मा पनि छैन 3 मा पनि छैन डिजाइन भन्ने ट्याब चाहिँ हाम्रो लेटेस्टमा छ इन MS Word which feature is used to create newspaper like document न्यूजपेपर जस्तै कुनै डकुमेन्ट बनाउनु छ भने कुन फिचर प्रयोग गरिन्छ यस कोलम भन्ने फिचरको प्रयोग गरिन्छ अ वर्ड प्रोसेसर वुड बी बेस्ट टु टाइप स्टोरी वर्ड प्रोसेसर के को लागि बेस्ट हुन्छ स्टोरी टाइप गर्नको लागि प्रयोग हुन्छ which of the following command is in होम ट्याबमा कुन कमान्ड हुन्छ सबै हुन्छ फन्ट पनि हुन्छ प्याराग्राफ पनि हुन्छ स्टाइल पनि हुन्छ त्यसकारण
अल अफ द अबोभ 44 मा रहेको छ इन एमएस वर्ड अटो करेक्ट एन्ड अटो टेक्स्ट आर टुल अटो टेक्स्ट र अटो करेक्ट के टुलहरू हुन् एडिटिङ टुलहरू हुन् त्यसकारण एडिटिङ इज द राइट आन्सर भ्यू द डकुमेन्ट एज इट विल लुक्स एज वेब पेज जस्तै देखिने गरी डकुमेन्टलाई भ्यू गर्नु छ भने कुन लेआउटको प्रयोग गर्छौँ वेब लेआउटको प्रयोग गर्छौँ कन्करेन्ट प्रोसेसेस आर प्रोसेसेस द्याट डु नट ओभरल्याप इन टाइम आर एक्जिक्युटेड बाई द प्रोसेसर एट द सेम टाइम overlap in time none यसको राइट आन्सर हो overlap in time which command is used to create new directory in MS-DOS मा न्यू डाइरेक्टरी या त न्यू फाइल बनाउनु छ भने मेक डाइरेक्टरी यानी कि एमडी को प्रयोग गर्छौं सर्टकट की टु क्रिएट अ शटिङ डाउन विन्डो अपरेटिङ सिस्टम विन्डोज अपरेटिङ सिस्टमलाई शट डाउन गर्नको लागि कुन सर्टकट प्रयोग गरिन्छ भनेको छ अल्ट F4 विच अफ द फलोइङ इज नट अपरेटिङ सिस्टम तलका मध्ये कुन अपरेटिङ सिस्टम होइन भनेको छ कुन होइन युनिक्स हो MS-DOS हो पास्कल होइन CPM भन्ने अपरेटिङ सिस्टम हो त्यसकारण पास्कल चाहिँ अपरेटिङ सिस्टम होइन विच फाइल सिस्टम इज डिजाइन टु प्रोभाइड मोर सेक्युरिटी कुन फाइल सिस्टमले बढी सुरक्षा प्रदान गर्छ एनटीएफएस कसरी भन्दाखेरि सबैभन्दा पहिला फ्याट 16 आयो त्यसपछि फ्याट 32 आयो फ्याट 16 लाई अझै इम्प्रुभ गरेर फ्याट 32 आयो फ्याट 32 लाई अझै इम्प्रुभ गरेर एनटीएफएस आयो जति इम्प्रुभ भएर आएको हुन्छ सुधारिएको भर्जनमै बढी सेक्युरिटी हुन्छ त्यसकारण एनटीएफएस हो राइट आन्सर यति नै थिए सबै क्वेशनहरु र आन्सरहरु आशा छ तपाईलाई मेरो प्रयास मन परेको छ यो भिडियो बनाउन र यो डकुमेन्ट एडिट गर्न धेरै समय खर्चेको छु आशा छ तपाईले लाइक गरेर सब्स्क्राइब गरेर मलाई सहयोग सपोर्ट देखाउन सक्नुहुनेछ धन्यवाद बाँकी अर्को भिडियोमा भेटौँला हवस् नमस्कार